नमस्ते सबैलाई। हामीले इन्टरनेट चलाउनको लागि कम्प्युटरमा एउटा सफ्टवेयर प्रयोग गर्छौं। त्यो सफ्टवेयरलाई भनिन्छ ब्राउजर। जस्तै क्रोम एउटा इन्टरनेट ब्राउजर हो जसको माध्यमबाट हामी इन्टरनेट चलाउन सक्छौं। हामीले कम्प्युटरमा युट्युब, फेसबुक कुनै पनि कुरा चलाउनको लागि हामीसँग क्रोम ब्राउजर या कुनै पनि ब्राउजर हुनुपर्छ। अब आजको यस भिडियोमा चाहिँ हामी यो ब्राउजर ओपन गरेर यहाँ के सेटिङहरु गर्न सकिन्छ, हाम्रो यो क्रोममा पनि सर्टकट भने के हो, बुकमार्क भने के हो हैन, अनि हामीले क्रोमको हिस्ट्रीहरु कसरी हेर्ने र बिना हिस्ट्री सेभ नहुने गरेर हामीले कुनै पनि इन्टरनेटका पेजहरु कसरी ओपन गर्ने, कसरी चलाउने भन्ने कुरा सिक्ने छौं। पुरा भिडियो हेर्नु होला। धन्यवाद। फर्स्ट हामी क्रोम ब्राउजरमा सर्टकटहरु कसरी बनाउने, बुकमार्कहरु कसरी राख्ने, धेरै भिजिट गरेर राख्नुपर्ने पेजहरु, वेबसाइटहरु हामी बुकमार्क बनाएर सेभ गर्न सक्छौं। साथै हामीलाई चाहिने इम्पोर्टेन्ट वेबसाइटहरुलाई पनि सर्टकटको रूपमा राख्न सक्छौं। त्यो कसरी गर्ने भन्ने कुराहरु सिक्ने छौं। अब हेरौं कम्प्युटरमा। मैले यहाँ क्रोम ब्राउजर ओपन गरे। क्रोम ब्राउजर ओपन गर्ने बित्तिकै देख्न सक्नुहुन्छ हरेक ब्राउजरमा यस्तै स्क्रिन देखिन्छ। यो माथिकोलाई यो युआरएल टाइप गर्ने ठाउँलाई एड्रेस बार भनिन्छ। यहाँ हामी कुनै पनि वेबसाइट लेख्छौं, जस्तै मैले google.com लेखे। यो हामीले यहाँ टाइप गरेर इन्टर गर्ने बित्तिकै हाम्रो साइट वेबसाइट खुलेर आउँछ। त्यो एड्रेस बार हो। अनि त्यस्तै तल पनि सर्च बक्स दिएको छ, त्यहाँ पनि सर्च गर्न सकिन्छ कुनै पनि कुरा। यहाँ गुगल अनि तल दिएको छ सर्टकटहरु। यो सर्टकट भनेको हामीले छिटो युज गरेर राख्ने वेबसाइटहरु यहाँ राख्न सकिन्छ एक क्लिकमै त्यहाँ पुग्नको लागि टाइप नगरिकन। जस्तै अब हामी नयाँ सर्टकट क्लिक गरे मैले, यहाँ माथि नेममा हामी कुन वेबसाइट, जस्तै मैले युट्युब लेखे। युट्युब खुल्ने बनाउन तल अब हामी युआरएल मा चाहिँ www.youtube.com हो, तर त्यसलाई पुरा लेख्ने हो भने https://www.youtube.com लेख्न सक्छौं। अनि यसलाई सेभ गर्ने हो भने एउटा नयाँ सर्टकट युट्युबको देख्न सक्नुहुन्छ। हैन, यसलाई एडिट गर्न पनि मिल्छ। यसमा जस्तो युआरएल मा मैले मेरो च्यानल डाइरेक्ट खुल्ने बनाउँछु, पछाडी @टेक्नोलोजी फ्याक्स न्यूज लेखेर। अब यो गर्ने हो भने यो एउटा सर्टकट बनिसक्यो मेरो च्यानलसम्म पुग्ने युट्युबको। यसमा क्लिक गरेर डाइरेक्ट त्यो च्यानल या वेबसाइटहरु ओपन गर्न सकिन्छ। यो तरिकाले हामी सर्टकट बनाउन सक्छौं। अनि त्यस्तै म एउटा नयाँ सर्टकट फेरि बनाउँछु। म मानौ टिकटक। नेममा मैले टिकटक लेखे, तल चाहिँ युआरएल। यो युआरएल चाहिँ थाहा हुनुपर्छ, जस्तो www.tiktok.com मलाई थाहा छ। कुनै वेबसाइटको थाहा नहुन पनि सक्छ है। ल यो भयो। टिकटक खोलिसक्यो क्लिक गर्ने बित्तिकै। अनि त्यस्तै अब हामीले अर्को फेरि बनाउनु पर्यो। मलाई अब कुनै चीजको युआरएल को मतलब युनिफर्म रिसोर्स लोकेटर वेबसाइट थाहा छैन भने पहिले चाहिँ हामीले त्यो गुगलमा सर्च गर्ने। जस्तै फर एक्जाम्पल मैले अनलाइन खबरको थाहा छैन, मैले गुगलमा अनलाइन खबर सर्च गरे, त्यसको आउँछ वेबसाइट। अनि त्यसमा राइट क्लिक गरेर कपी लिंक एड्रेस गर्ने हो भने त्यसको युआरएल कपी भइसक्यो हुन्छ। अथवा मैले त्यो ओपन गरेर यसलाई अब बुकमार्क भनेको पछि यहीँतिर ओपन गर्नु पर्यो यो पेजलाई भने सेभ गर्न सक्छौं। यो बुकमार्कको रूपमा माथि देखिन्छ। बुकमार्क भने चाहिँ माथि देखिन्छ, सर्टकट भन्दा अलिकति फरक हो। यसरी बुकमार्क बनाउन मिल्यो है, माथि देखिन्छ। बुकमार्क बनाएर छिटो ठ्याक्कै त्यही पेजमा पुग्नु पर्यो भने, होइन भने अब हामीले तल सर्टकट बुकमार्क डिलिट गरे पनि हुन सक्छ कसैले, तल सर्टकट चाहिँ बनाउ। त्यो अघि कपी गरेको कुरा पेस्ट गरेर माथि हामी अनलाइन खबर लेख्ने हो भने त्यो सर्टकट बनाउन सक्यो। यसरी हामी सर्टकटहरु बनाउन सक्छौं। अब हामी यसपछि बुकमार्क, जस्तै मैले कुनै अरु गुगलमा आउँछु,
पिएससी लोकसेवा आयोगको वेबसाइट मैले पछि ठ्याक्कै खोल्नु पर्नेछ केही समयको लागि भने मैले माथि त्यो स्टार जस्तोमा क्लिक गरेर यसलाई चाहिँ हामी बुकमार्क बनाएर सेभ गर्न सक्छौँ। बुकमार्क राख्दा पनि हुन्छ, सर्टकट बनाए पनि हुन्छ। दुईटैबाट हामी सजिलैसँग जम्प गर्न सकिन्छ निश्चित वेबसाइटमा, निश्चित पेजमा। हामीले क्रोम ब्राउजरमा सर्टकट र बुकमार्कहरू सिकेपछि अब हामी कम्प्युटरको यो क्रोमको ट्याबहरू हैन, नयाँ ट्याब नयाँ विन्डो भने के हो यो कुराहरू सिक्नेछौँ। हेरौँ। जस्तै मैले गुगलमा नेपाली कविता भनेर सर्च गरेँ, त्यो सर्च गर्नेले धेरै वेबसाइटहरू छन्। उसले हामीले चाहेको जस्तो कुनमा छ त अब हामीलाई ठ्याक्कै थाहा हुँदैन। मैले सबै लिङ्कहरूलाई एक एक गरेर खोल्नु पर्यो भनेपछि माथि देख्न सक्नुहुन्छ प्लस चिन्ह, त्यहाँ नयाँ ट्याब आउँछ क्या। अब तपाईँले राइट क्लिक गरेर ओपन विथ न्यू ट्याब है, ओपन लिङ्क ओन न्यू ट्याब भन्ने छ, त्यो गरे पनि हुन्छ। अथवा अर्को भनेको मैले किबोर्डमा कन्ट्रोलसँग क्लिक गर्दै गए पनि हुन्छ है। राइट क्लिक नगर्ने हो भने राइट क्लिक गरेर पनि भयो। अथवा तपाईँले कन्ट्रोल किबोर्डमा कन्ट्रोल दबाउने अनि माउसलाई क्लिक गर्दै गयो भने त्यो अटोमेटिक नयाँ ट्याबमा खुलेर आउँछ। नयाँ ट्याबमा आउनुको फाइदा चाहिँ हाम्रो पुरानो हट्याउँदैन, यता नयाँ नयाँमा खुलेको हुन्छ, देख्न सक्नुहुन्छ। त्यो कुराहरू नयाँ ट्याबमा हामीले सँगै धेरै कुराहरू हामी खोल्न सक्छौँ, साथै बुकमार्कहरू सर्टकटहरू पनि बनाउन सक्यो। यसरी चाहिँ हामी यो ट्याब भनेको त्यसैमा आउँछ क्या, त्यही फाइलमा त्यही विन्डोमा माथि चाहिँ प्लस चिन्हमा त्यहाँनिर आउँछ। तर अब अर्को हुन्छ न्यू विन्डो। अब यो कुरालाई नयाँ स्क्रिनमा एक ठाउँमा त्यो चलिराख्ने कुनै भिडियो अर्को ठाउँमा अर्को कुराहरू सँगै देखाउने गरेर नयाँ विन्डो भनेको पुरा स्क्रिनमा है, नयाँ स्क्रिनमा आउनु पर्यो भने हामी यो राइट क्लिक गरेर नै न्यू विन्डोमा ओपन गऱ्यौँ, देख्न सक्नुहुन्छ। न्यू विन्डो भने यस्तो देखिन्छ, छुट्टा छुट्टै फाइल आउँछ है। त्यो लिङ्कमा राइट क्लिक गरेर ओपन लिङ्क ओन न्यू विन्डो गऱ्यो भने, अथवा हामीले न्यू विन्डोको लागि चाहिँ हामी डाइरेक्ट कन्ट्रोल एन गरेर पनि नयाँ विन्डोमा जान सक्छौँ। अथवा यो यतापट्टि 3 डटबाट पनि जान मिल्यो होइन, नयाँ विन्डो माथि 3 डटमा आएर तपाईँले न्यू विन्डो होइन न्यू ट्याब गरेपछि खाली नयाँ ट्याब आउँछ अनि त्यहाँ युआरएल राख्न मिल्यो होइन। अब नयाँ स्क्रिनमा नयाँ विन्डोमा जान्छ भने न्यू विन्डो गर्न पनि मिल्यो, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ अथवा सर्टकट की पनि छ, कन्ट्रोल एन भनेको न्यू विन्डो हुन्छ। कम्प्युटरमा हाम्रो हिस्ट्री नै सेभ नहुने गरेर इन्टरनेट कसरी चलाउने, हामीले के चलायो कसैलाई थाहा नै नहोस् भन्ने तरिकाले हामीले ब्राउजिङ गर्न सक्छौँ। अब यो प्राइभेट मोडबाट हामी यसरी चलाउन सक्छौँ। नर्मली मैले क्रोममा जे सर्च गर्छु त्यो हिस्ट्रीमा देखाइरहेको हुन्छ, कसले के चलायो सबै कुरा देखिन्छ। तर म यहाँबाट आएर 3 डटबाट न्यू इन्कग्निटो विन्डो दिएको छ नि, न्यू इन्कग्निटो विन्डो, यसमा आएर तपाईँले कुनै पनि कुरा सर्च गर्नुहुन्छ। इन्कग्निटो मोड भन्ने छ, यसलाई प्राइभेट मोड भन्छ। एउटा तपाईँले जे कुरा पनि सर्च गर्नुहुन्छ यो हिस्ट्रीमा बस्दैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सर्च गरेँ नेपाली कविता, यो तपाईँले पनि गरेको थिएँ मैले उताको ब्राउजरमा, उताबाट नर्मल्ली गरेको कुरा चाहिँ हिस्ट्रीमा बसेको हुन्छ, देखा हुन्छ। र मैले इन्कग्निटो मोडबाट सर्च गरेको कुराहरू देखाएको हुँदैन। जस्तै यहाँ हिस्ट्री भन्ने नै हुँदैन क्या, इन्कग्निटोमा देख्न सक्नुहुन्छ अरू कुराहरू छ। जस्तै मैले अब यहाँनिर हामीले यो कुरा तपाईँले सर्च गरे भने नयाँ कुरा सर्च गर्छु। जस्तै मैले पिएससी सर्च गरेँ इन्कग्निट मोडमा, अब तपाईँले यहाँ पब्लिक सर्भिस कमिसनमा आउने हो भने लोकसेवाको वेबसाइट खुल्यो तर यो हिस्ट्रीमा देखाएको हुँदैन। इन्कग्निटो मोडमा आउनु पर्यो भने सर्टकट की कन्ट्रोल सिफ्ट एन पनि दबाउन सकिन्छ। अब यो हेर्ने हो भने यताको हिस्ट्रीमा छैन, म अब मेटेर नर्मल मोडमा आएर हिस्ट्री चेक गर्छु। अब देख्न सक्नुहुन्छ हिस्ट्रीमा यो देखाएको छैन लोकसेवा आयोग, मैले के चलाएँ केही थाहा नै हुँदैन, यता हिस्ट्रीमा बसेको हुँदैन।
भिडियोज पुरा हेरिदिनु भएकोमा धन्यवाद। भिडियो के कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।